Hello everyone, in this video we are going to talk about stroke versus transient ischemic attack. In the last video also I have discussed in thorough detail about it. In this video we are going to revise it, and after that we will be proceeding towards transient ischemic attack, and we'll talk about the treatment protocol and how do we differentiate the history of stroke versus transient ischemic attack. So, as we know by the definition, stroke means abrupt onset of focal neurological deficit which is occurring due to a vascular cause, with the recovery occurring over a period of 24 hours. Whereas transient ischemic attack is defined as abrupt onset of focal neurological deficit due to a vascular cause, and the recovery is occurring within a period of 24 hours. Right? So, there is a difference in the definition itself. So, whenever we are talking about transient ischemic attack, both as well as stroke, both have abrupt onset of focal neurological deficit, and that is always due to a vascular cause, but the recovery in TIA is occurring within period of 24 hours with the evidence of maximum recovery in 1 hour time. Whereas in patient with stroke, it is also abrupt onset of focal neurological deficit. It is due to vascular cause, but the recovery takes time and it is over a period of 24 hours. Another thing to note in stroke is that there might be a infarction demonstrated. It is an important fact to be note that स्ट्रोकमा इनकेस कसैलाई ब्रेनको इन्फाक्सन डेमोन्स्ट्रेट गर्नु छ भने त्यो इन्फाक्सन चाहिँ रफली 6 घन्टा जति लाग्छ कि इट टेक्स रफली 6 आवर्स फर द म्यानिफेस्टेसन्स इन द न्युरो इमेजिङ टु अकर। तर विन्डो पिरियड इन पेसेन्ट अफ स्ट्रोक इज 4.5 आवर। यसको मतलब के हो भन्दाखेरि हामीले इनकेस पेसेन्ट आउने बित्तिकै त्यसलाई क्लिनिकली स्ट्रोक हो कि ट्रान्जिएन्ट इस्केमिक एट्याक हो त्यसलाई हामीले सस्पेक्ट गरिहाल्नुपर्छ, रादर देन डुइङ न्युरो इमेजिङमा डिपेन्ड हुनुभन्दा। न्युरो इमेजिङ इज डन जस्ट टु रुल आउट वेदर द स्ट्रोक इज ड्यू टु hemorrhagic variety or it is due to ischemic variety. Most of the cases स्ट्रोकहरू चाहिँ युजली इस्केमिक कजको कारणले हुन्छ, तर इट मे बी अल्सो ड्यू टु हेमोरेजिक कज। एन्ड दुइटैको ट्रिटमेन्ट प्रोटोकल छुट्टै छ। इफ यु थिङ्क एउटा पेसेन्ट आउनु भएको छ, उहाँ चाहिँ स्ट्रोकको पेसेन्ट हो, लेट्स डु थ्रोम्बोलाइसिस बिकज मोस्टली इस्केमिक होला भनेर हजुरले सोचेर थ्रोम्बोलाइसिस गर्नु भने दिस थ्रोम्बोलाइसिस मे कम्प्लिकेट इन्टु हेमोरेजिक स्ट्रोक। और यो मान्छे पहिलेदेखि हेमोरेजिक स्ट्रोक छ अनि उसलाई चाहिँ थ्रोम्बोलाइसिस गर्यो भने द्याट वुड बी अ डिजास्टरस कम्प्लिकेसन के। त्यसै कारण बाई द हिस्ट्री वी शुड बी एबल टु डिफ्रेन्सिएट बिट्विन द स्ट्रोक एज वेल एज ट्रान्जिएन्ट इस्केमिक एट्याक। लेटेस्ट टेक ए सिनारियो जसमा चाहिँ हामीसँग एउटा बुढो मान्छे हुनुहुन्छ। यो बुढो मान्छे चाहिँ उहाँको चाहिँ के छ भन्दाखेरि लेट्स टेक ए सिनारियो जसमा चाहिँ हामीसँग एउटा बुढो मान्छे हुनुहुन्छ। त्यो उहाँलाई चाहिँ के छ भन्दाखेरि हि इज अ 60 इयर ओल्ड पर्सन होइन। उहाँ चाहिँ 60 इयर्सको हुनुहुन्छ, हि इज अ मेल एन्ड हि इज ह्याभिङ हाइपरटेन्सन एन्ड हि इज अल्सो स्मोकर। सो दिज आर अल द रिस्क फ्याक्टर फर डेभलपिङ इन्टु ट्रान्जिएन्ट इस्केमिक एट्याक के। त ट्रान्जिएन्ट बिफोर डिस्कसिङ दिस है, एन्ड ट्रान्जिएन्ट इस्केमिक एट्याकमा सिम्टम्सहरू किन इम्प्रुभ भइरहेछ त, लेट अस सी अबाउट द्याट। हामीले सेरेब्रल सर्कुलेसनमै मैले हजुरहरूलाई ब्लड सप्लाई अफ ब्रेनकै भिडियोमा भनेको थिएँ। नर्मली ब्रेनको ब्लड सप्लाई रफली 54 ml पर केजी पर मिनट पर 100 ग्राम पर मिनट जति चाहिँ हुन्छ। वेन इट इज रिड्युस टु 20 ml है। सो लेट मी राइट दिस है। यदि हाम्रो नर्मल ब्लड फ्लो चाहिँ 54 ml जति हुन्छ पर 100 ग्राम अफ ब्रेन टिस्यू पर मिनट, इफ इट इज रिड्युस टु 20 ml पर 100 ग्राम पर मिनटमा गयो भने इट क्यान रिजल्ट इन्टु इस्किमिया, तर इन्फेक्सन भइसकेको हुँदैन है। अब लेटेस्ट टेक दिस ब्लड भेसल्स। यो ब्लड भेसलमा चाहिँ हाम्रो एउटा थ्रोम्बस नि हुनसक्छ और इम्बोलस पनि हुनसक्छ। यही थ्रोम्बसको कारणले चाहिँ हाम्रो यहाँ ब्लड फ्लोलाई यसले कम्प्रोमाइज गरेछ। त्यसै कारणले चाहिँ हाम्रो बडीको एन्टी क्लटिङ मेकानिजम जस्तै प्रोटिन सी, प्रोटिन एस र एन्टिथ्रोम्बिन 3ले चाहिँ यो क्लटलाई डिजल्भ गर्दैछ। एन्ड आफ्टर द डिजोल्युसन अफ द क्लट नाउ द ब्लड फ्लो इज अगेन रिइस्टाब्लिस्ड। एज द यो कन्डिसनमा जब ब्लड फ्लो ड्यामेज भएको बेलामा हाम्रो डिफ्रेन्ट साइन्स अफ फोकल न्युरोलोजिकल डेफिसिटहरू अकर हुनसक्छ। एज द ब्लड फ्लो इज रिइस्टाब्लिस्ड हाम्रो यो साइन्सहरू ग्रेजुअली इम्प्रुभ हुँदै जान्छ। इट युजली स्टार्ट्स विदिन अ पिरियड अफ 1 आवर, तर कट अफ चाहिँ टिआईएको लागि हामीले 24 आवर्स जति चाहिँ राखेको छौँ। सो लेट अस टक आवर हिस्ट्रीमा के हुन्छ त। वी हेभ अ 60 इयर ओल्ड म्यान, अनि उहाँ चाहिँ हाइपरटेन्सिभ हुनुहुन्छ एन्ड हि इज अल्सो स्मोकर। अनि उहाँमा चाहिँ के छ भन्दाखेरि उहाँ चाहिँ बिहान भर्खरै उठ्नुभयो अनि हि सेड द्याट आफ्टर मर्निङ होइन, उहाँको सबै सिम्टम्सहरू एकदमै नर्मल थियो, केही पनि खराब भएको थिएन। एन्ड एट 8 o'clock वेन जब उहाँले चाहिँ चिया खानुहुन्थ्यो, उहाँको बुहारीले उहाँको लागि चिया लिएर आउनुभएको थियो। चिया ल्याउँदाखेरि चाहिँ उहाँले के डेमोन्स्ट्रेट गर्नुभयो भन्दाखेरि उहाँको हातबाट उहाँले चिया मतलब हात युज गर्न सकिरहनु भएको थिएन। इट मिन्स द्याट उहाँको चाहिँ आर्ममा विकनेस डेभलप भएको थियो। सँगसँगै के भइरहेको थियो भन्दाखेरि बोल्दाखेरि पनि उहाँलाई डिफिकल्टी इन स्पिकिङ भइरहेको थियो है। सो यो डिफ्रेन्ट म्यानिफेस्टेसनहरू चाहिँ हुनसक्छ। अनि उहाँको बुहारी चाहिँ एकदमै आत्तिएर चाहिँ के गर्नुभयो, उहाँले चाहिँ चाँडैभन्दा चाँडै हस्पिटल ल्याउनुभयो। अनि हस्पिटल ल्याउने टाइमसम्म चाहिँ वो बाजेको चाहिँ के छ भन्दाखेरि सिम्टम्सहरू ग्रेजुअली इम्प्रुभ भइसकेको थियो। सो हस्पिटलमा ल्याउँदाखेरि सिम्टम्सहरू इम्प्रुभ भइसकेको रहेछ भनेपछि प्रोबेबली हामीले यसलाई टिआइए भनेर सम्झिनुपर्छ। तर इनकेस उहाँको सिम्टम्स जस्तोको त्यस्तै रहिरहन्थ्यो अथवा उहाँको सिम्टम्स बिग्रिरहेछ भनेपछि प्रोबेबली हामीले उहाँको एनसिसिटी गर्नुपर्छ।
टिआइएमा पनि नगर्ने होइन, त्यहाँ पनि गर्नुपर्छ टु रुल आउट वेदर हेमोरेजिक हो कि इस्केमिक हो भनेर। तर विदिन 6 आवर पिरियडमै इनकेस आउनु भएको छ भने हामीले त्यसमा केही मेनिफेस्टेसन भेट्दैनौँ। अब 6 घन्टाभित्रको लागि हामी वेट त गरेर बस्दैनौँ, त्यसै कारण इनकेस स्ट्रोक रहेछ भने त्यो सिम्टम्सहरू इम्प्रुभ भइरहेको हुँदैन क्या। सिम्टम्सहरू इम्प्रुभ हुन एटलिस्ट 24 आवर्स त लाग्छ नै। दिस इज हाउ वी क्लिनिकली डिफ्रेन्सिएट स्ट्रोक भर्सेस अ transient ischemic attack. So we have this person, gentleman, 60-year-old, who is a hypertensive, who is a smoker. He has a history of transient ischemic attack. And उहाँले के manifestation develop गर्नुभयो त, let us see that. है उहाँले के भन्नुभयो भन्दाखेरि he developed a sudden onset transient blindness. यसको मतलब चाहिँ के भन्दाखेरि उहाँको भिजन ग्रेजुअली डिमिनिस हुँदै गयो कि इन बोथ द आई फिल्ड। अनि यो चाहिँ एउटा कर्टेन लाइक ब्यानरमा भिजन घट्न थाल्यो, मतलब माथिको भिजन सुरुमा गयो, त्यसपछि बिस्तारै बिस्तारै तल पनि भिजन ग्रेजुअली डिमिनिस भयो। अनि बिस्तारै बिस्तारै चाहिँ के ओभर, अनि उहाँ चाहिँ एकदमै आत्तिनु भयो, अनि उहाँको घरमा सबैलाई बोलाउनु भयो। तर के भयो भन्दाखेरि आफ्टर अ पिरियड अफ 30 मिनट्स और 15 to 20 or 30 or इभन पिरियड अफ 1 to 2 आवर्समा के छ भन्दाखेरि उहाँको भिजन एब्सोल्युटली फेरि नर्मल भइहाल्यो क्या। यो कन्डिसन जसमा चाहिँ देयर इज ट्रान्जिएन्ट ब्लाइन्डनेस विच इज फलोड बाई रिकभरी, दिस कन्डिसन इज नोन एज अमौरोसिस फ्युग्यास है। सो अमौरोसिस फ्युग्यासले के भन्छ भन्दाखेरि देयर माइट हेभ बिन इन्भल्भमेन्ट अफ द पोस्टेरियर सेरेब्रल आर्टरी, तर यो पोस्टेरियर सेरेब्रल आर्टरीको अगेन रिपर्फ्युजन इमिडिएटली भइसकेको कारणले द पर्सन माइट हेभ डेभलप टिआइए एन्ड इभेन्चुअली उहाँको भिजन हेज बिन इम्प्रुभ है। द नेक्स्ट वान इज द मिडल सेरेब्रल आर्टरी। मिडल सेरेब्रल आर्टरीमा चाहिँ अक्लुजन भयो भने चाहिँ के हुन्छ भन्दाखेरि देयर क्यान बी आर्म विकनेस, देयर क्यान बी एफेजियास एज वेल एज देयर क्यान बी फेसियल विकनेस एज वी हेभ अलरेडी डिस्कस्ड अन द भिडियो अन एमसिए स्ट्रोक। तर यसमा इम्पोर्टेन्ट के हो भन्दाखेरि यो सबै सिम्टम्सहरू दे आर ग्रेजुअली इम्प्रुभिङ, अनि त्यसै कारणले रिजोल्युसन अकर विदिन अ पिरियड अफ 24 आवर्स विथ द म्याक्सिमम रिजोल्युसन अकरिङ इन द पिरियड अफ 1 आवर है इट्सल्फ। अर्को चाहिँ इफ सपोज हि हेज डेभलप एन्टेरियर सेरेब्रल आर्टरी स्ट्रोक, देन एन्टेरियर सेरेब्रल आर्टरीको स्ट्रोक डेभलप भएको मान्छेमा द पर्सन माइट हेभ डेभलप हिस्ट्री अफ प्यारापेरिसिस। मतलब उहाँमा चाहिँ के हुनसक्छ भन्दाखेरि लेगको विकनेसहरू हुनसक्छ, अनि यो लेगको विकनेसहरू चाहिँ ग्रेजुअली आफै इम्प्रुभ भएको हुनसक्छ है। इफ देयर इज अ पेसेन्ट अफ भर्टिब्रल आर्टरीको ब्लकेट भयो है, भर्टिब्रल आर्टरीले चाहिँ हाम्रो ल्याटरल पार्ट अफ द मेडुलालाई सप्लाई गर्छ, अनि ल्याटरल पार्ट अफ द मेडुलामा हाम्रो कुन न्युक्लियस छ, न्युक्लियस एम्ब्युगस। यदि न्युक्लियस एम्ब्युगसको पर्फ्युजन कम भएको छ भनेपछि 9, 10 एन्ड 11 क्रेनियल नर्भहरू त्यति राम्ररी काम गर्न पाउँदैन, एन्ड बिकज अफ द्याट द पर्सन विल डेभलप नेजल रिगर्जिटेसन एन्ड नेजल इन्टोनेसन अफ भोइस है। तर यो सिम्टम्सहरू पनि आफै इम्प्रुभ भइरहेछ, ठिक छ। अनि अर्को यो सबै त के भयो हाम्रो मोटर म्यानिफेस्टेसनहरू, मोटर म्यानिफेस्टेसन बाहेक सेन्सरी म्यानिफेस्टेसन पनि पर्सनले डेभलप गर्न सक्छ, लाइक पिन्स एन्ड निडल सेन्सेसनहरू है, ठिक छ। अब यो सबै सिम्टम्सहरू पर्सनले उहाँले डेभलप गर्नुभयो, तर यो सिम्टम्सहरू के भइरहेछ, सबै सिम्टम्स दे आर ग्रेजुअली इम्प्रुभिङ अन इट्सल्फ। अनि सिम्टम्सहरू आफै इम्प्रुभ भइरहेछ भनेपछि के बुझिन्छ भन्दाखेरि प्रोबेबली यो पेसेन्टमा हाम्रो स्ट्रोक नहोला, प्रोबेबली इट इज अ केस अफ टिआइए। तर स्टिल वी डु आफ्टर 6 आवर्स हामीले एनसिसिटी गर्नै पर्छ, बिकज इफ पेसेन्टमा बाई चान्स है फोर गड चाहिँ केही कारणले मिराकल भएर उहाँको सिम्टम्सहरू इम्प्रुभ भइरहेछ, स्टिल इफ वी आर डेमोन्स्ट्रेटिङ अ इन्फ्याक्ट इन द एनसिसिटी गर्दाखेरि देन इट इज अ स्ट्रोक अन्टिल प्रुभ अदरवाइज, ठिक छ। सो हामीले डिरेक्टली इन्फ्याक्टलाई डेमोन्स्ट्रेट गरिसकेपछि त्यसलाई हामीले टिआइए भन्न मिल्दैन, द्याट इज अ स्ट्रोक। तर द्याट इज अ भेरी रियर फेनोमेना। युजुअली टिआइएको पेसेन्टहरूमा सिम्टम्स इम्प्रुभ हुन्छ, तिनीहरूमा पछि गएर इन्फ्याक्ट डेभलप भएको हुँदैन, दे आर जस्ट इस्केमिक है, इन्फ्याक्ट चाहिँ डेभलप भइसकेको हुँदैन। तर इन पेसेन्ट विथ स्ट्रोक द सिम्टम्स आर नट इम्प्रुभिङ ओभर even after a period of 24 hours, and after 6 hours we can demonstrate area of infarct in the neuroimaging. So this is how a patient of TIA will present. यसमा चाहिँ के हुन्छ, this patient मा के हुन्छ, he will develop any symptoms and the symptoms will have spontaneous resolution within a period of 24 hours है। अब हामीले के गर्यौँ भन्दा यो मान्छेलाई हामीले टिआइए भनेर चाहिँ डायग्नोसिस गऱ्यौँ। अब टिआइए भनेर डायग्नोसिस गरिसकेपछि टिआइएको ट्रिटमेन्ट त हामी एकछिनमा हेर्छौँ नै, तर यो मान्छेको टिआइएको पर्सनमा स्ट्रोक डेभलप हुने चान्स कतिको हाई छ त त्यसलाई हामीले ग्रेड गर्नुपर्छ। इट इज टु बी नोन द्याट युजुअली कुनै पेसेन्टलाई टिआइए भइसकेपछि विदिन अ पिरियड अफ 48 आवर्स देयर इज अ म्याक्सिमम रिस्क अफ डेभलपमेन्ट इन्टु स्ट्रोक। अब यो मान्छेको स्ट्रोकमा डेभलप हुन्छ कि हुँदैन, कुनै बुढो मान्छे आउनु भएको छ, उहाँले भन्नुभयो मलाई टिआइएको एट्याक भएको छ, अब मलाई स्ट्रोक डेभलप हुने कति % चान्स छ त डाक्टर साहब भन्दाखेरि चाहिँ हामीहरूले एउटा स्कोरिङ गर्नुपर्छ, द्याट स्कोरिङ इज नोन एज एबिसिडी टु स्कोर है। सो नाउ विल बी सेइङ टुवार्ड्स द एबिसिडी टु स्कोर, ठिक छ। सो हामीले अहिलेसम्म के डिस्कस गऱ्यौँ भन्दाखेरि वी हेभ डिस्कस अबाउट द ट्रान्जिएन्ट इस्केमिक एट्याक, वी हेभ नोन हाउ। अब यो टिआइएलाई हामीले कसरी छुट्याउने त भनेर हामीले अलरेडी त्यो पनि पढिसक्यौँ। नाउ हामीले चाहिँ अब के हेर्न गइरहेछौँ भन्दा वी आर गोइङ टु लुक अबाउट द स्कोरिङ सिस्टम, द्याट इज नोन एज द एबिसिडी टु स्कोरिङ सिस्टम है। अब वी हेभ अलरेडी सेड द्याट पोस्ट टिआइए मतलब टिआइए भइसकेपछि देयर इज सर्टेन रिस्क अफ सेरेब्रोभास्कुलर एक्सिडेन्ट। युजली फर्स्ट 3 मन्थमा चाहिँ दिस इन्सिडेन्स इज रफली 10 to 15%, तर इट इज म्याक्सिमम इन द इनिसियल 48 आवर्स अफ डायग्नोसिस अफ टिआइए, ठिक छ। अब कुनै मान्छेले हामीलाई सोध्नुभयो है मलाई टिआइए भएको छ, मलाई स्ट्रोक डेभलप हुने कति % चान्स छ त, त्यसको लागि हामीले रिस्क स्ट्राटिफिकेसन गर्नुपर्छ। दिस रिस्क स्ट्राटिफिकेसन इज डन बाई स्कोरिङ सिस्टम द्याट इज नोन एज एबिसिडी टु स्कोर।
अब यो ABCD2 स्कोरमा ए भनेको के हो भन्दाखेरि ए रिफर्स टु एज। अब एजमा इफ द एज इज मोर देन 60 इयर्स हामीले उहाँलाई एउटा पोइन्ट दिने हो। बी स्ट्यान्ड्स फर ब्लड प्रेसर। ब्लड प्रेसरमा चाहिँ इफ द सिस्टोलिक ब्लड प्रेसर इज मोर देन 140 एन्ड द डायस्टोलिक ब्लड प्रेसर इज मोर देन 90 हामीले 1 पोइन्ट दिनुपर्छ। सी स्ट्यान्ड फर क्लिनिकल सिम्टम्स। क्लिनिकल सिम्टम्समा चाहिँ इफ द पर्सन डेभलप विकनेस अलङ विथ स्पिच डेफिसिट उहाँलाई चाहिँ हामीले 2 पोइन्ट दिनुपर्छ। इफ द पर्सन हेज ओन्ली विकनेस विदाउट एनी स्पिच डेफिसिट देन 1 पोइन्ट इज गिभन। डी स्ट्यान्ड्स फर ड्युरेसन। ड्युरेसनमा इफ द ड्युरेसन अफ द सिम्टम्स इज मोर देन 60 मिनट देन हामीले स्कोर्स 2 दिनुपर्छ। इफ द ड्युरेसन अफ सिम्टम्स इज इन बिट्विन 10 to 59 मिनट्स देन हामीले स्कोर 1 दिनुपर्छ। इफ द ड्युरेसन अफ सिम्टम्स इज लेस देन 10 मिनट भनेपछि उहाँलाई 81 हेमिप्यारेसिस जस्तो फिचरहरू डेभलप भयो तर त्यो सिम्टमहरू विदिन 10 मिनट्सभित्रै आफै इम्प्रुभ भयो। यसको मतलब के छ रिपर्फ्युजन हेज बिन इस्टाब्लिस बाई द आवर ओन बडी सिस्टम भेरी क्विकली। यसको मतलब उहाँलाई एकदमै राम्रो छ क्या। सो वी डु नट निड टु गिभ एनी स्कोर फर द्याट, 0 स्कोर हुन्छ। And another D stands for diabetes mellitus. If there is a history of diabetes mellitus, then 1 point is given. This is how ABCD2 score गरिन्छ है। ABCD2 स्कोरमा चाहिँ अल्टिमेटली सबैको स्कोर जोडेर हाम्रो म्याक्सिमम स्कोर चाहिँ 7 जति पर्छ। यदि यो मान्छेमा हामीले एउटा सिनेरियो क्रिएट गरेर एउटा बुढो मान्छे हुनुहुन्छ मोर 65 इयर्सको, उहाँको ब्लड प्रेसर चाहिँ 150/100 जति छ अनि उहाँलाई चाहिँ विकनेस पनि छ, स्पिच डेफिसिटहरू पनि डेभलप भयो अनि द ड्युरेसन अफ सिम्टम्स चाहिँ भएको 80 मिनट भइसक्यो, इम्प्रुभ हुन थालेको छैन अहिलेसम्म। प्लस उहाँलाई चाहिँ डायबिटिज मलाइटस पनि छ भनेपछि के भन्दाखेरि उहाँको स्कोर कति भयो 7 भयो। अनि 7 हुने बित्तिकै द पर्सन हेज 22% चान्सेस अफ डेभलपिङ इन्टु स्ट्रोक इन द नेक्स्ट कमिङ डेज है। सो यो कुरा चाहिँ हामीले याद राख्नुपर्छ। दिस इज अबाउट द रिस्क स्ट्राटिफिकेसन इन पेसेन्ट विथ स्ट्रोक। ठिक छ। अब कुनै पनि मान्छे हामी कहाँ आउनुभयो होइन स्ट्रोक अब यो सब फिचर लिएर आउनुभयो भने जहिले पनि हामीले एनसीसीटी गर्छौँ है, सिटी स्क्यान गर्छौँ बिकज सिटी स्क्यान कम्पेरिटिभली एमआरआईको अब कम्पेरिजनमा चिप हुन्छ एन्ड इट अल्सो वाइडली अभाइलेबल। सो डोर टु सिटी स्क्यान टाइम भने कति हो त? इट इज लेस देन 20 मिनट्स वेयरएज डोर टु इन्टरप्रिटेसन अफ द रिपोर्ट इज लेस देन 45 मिनट्स। मतलब इनकेस उहाँ म कहाँ चाहिँ 7:30 आउनुभयो भने विदिन 7:50 मैले उहाँको सिटी स्क्यान गरिसक्नुपर्छ एन्ड विदिन 8:15 चाहिँ मैले उहाँको रिपोर्ट पढेर उहाँले इन्टरप्रेट गरिसक्नेको हुनुपर्छ। ठिक छ। अब उहाँ चाहिँ म कहाँ आउनुभयो यो सिम्टम्सहरू लिएर, सिम्टम्सहरू ग्रेजुअली इम्प्रुभ भइरहेछ है। अब यो सबै द फोकल न्युरोलोजिकल डेफिसिट चाहिँ डिपेन्डिङ अन कुन लोब इन्भल्भ भएको छ, डिपेन्डिङ अन द कुन आर्टरी इन्भल्भ भएको छ। सो वी हेभ अलरेडी अपलोडेड अ भिडियो अन द्याट है। सो स्ट्रोक लोकलाइजेसनको डिफ्रेन्ट भिडियो एसिए स्ट्रोक, एमसिए स्ट्रोक अनि त्यसपछि टिएसिएस पिएसिएसको बारेमा हामीले कुरा गरिसकेका छौँ। सो त्यो भिडियो हेऱ्यो भने आई थिङ्क वी विल एबल टु नो द सिम्टम्सहरू है। सो अब हामीले यो पेसेन्टमा इन्भेस्टिगेसनको लागि के गर्ने त? सो सुरुमा हामीले इसिजी गर्छौँ। इसिजी किन गर्ने भन्दाखेरि द मोस्ट कमन कज अफ स्ट्रोक इज इस्किमिक। अनि इस्किमियाको सबसे कमन कज के हो? इम्बोलिजम। अनि इम्बोलिजमको सबसे कमन कज के हो? कार्डियो इम्बोलिजम। अनि कार्डियो इम्बोलिजमको सबसे कमन कज के हो? नन र्युमेटिक एट्रियल फिब्रिलेसन। त्यसै कारण इसिजी गरेर चाहिँ हामीले वी हेभ टु रुल आउट द एट्रियल फिब्रिलेसन है। अनि एट्रियल फिब्रिलेसन गर्दा इसिजी गरेर हामीले एट्रियल फिब्रिलेसन छ कि छैन भनेर पत्ता लगाउँछ। इनकेस एट्रियल फिब्रिलेसन रहेछ भने प्रोबेबली एट्रियल फिब्रिलेसनको कारणले चाहिँ त्यहाँ स्टेसिस अफ द ब्लड भएको कारणले त्यहाँ क्लट बन्यो होला अनि यो क्लट चाहिँ के हुन्छ कार्डियो इम्बोलिजम भएर मतलब यहाँबाट इम्बोलिजम भएर हाम्रो ब्रेनसम्म पुगेको होला भनेर हामी सोच्न सक्छौँ। सो वी वुड नो द इटियोलोजी अफ द पर्सन अनि हामीले इटियोलोजीलाई टार्गेट गरेर ट्रिटमेन्ट गर्न सक्छौँ। अर्को वी क्यान डु इकोकार्डियोग्राफी। इकोकार्डियोग्राफी चाहिँ ट्रान्सथोरासिक एज वेल एज ट्रान्सइसोफेजियल इकोकार्डियोग्राफी दुईटामध्ये जुनसुकै गर्दा हुन्छ। ट्रान्सथोरासिक इज प्रिफर्ड किनभने टु सी राइट एट्रियम एज वेल एज लेफ्ट एट्रियम राम्ररी हेर्नलाई। सो टु डेमोन्स्ट्रेट म्युरल थ्रम्बसहरू छ कि छैन भनेर हेर्नलाई। ठिक छ। अर्को चाहिँ हाम्रो क्यारोटिड आर्ट्रीको डपलर गर्छौँ किनभने समटाइम्स के हुनसक्छ देयर क्यान बी नट इम्बोलिक बट देयर क्यान बी थ्रम्बोटिक है इट्सएल्फ। सो थ्रम्बोसिसले पनि के गराउन सक्छ? इस्किमिया गराउँछ। यो थ्रम्बोसिस चाहिँ ओभर एथेरोस्क्लेरोटिक प्लाकमा डेभलप भएको हुन्छ। त्यो चाहिँ युजली क्यारोटिड आर्ट्रीमा युजली कमनली डेभलप भएको हुन्छ। त्यसै कारण त्यसलाई हामीले क्यारोटिड आर्ट्रीको डपलर गर्नुपर्छ। अनि डपलर गर्दाखेरि हामीले हेर्नु पऱ्यो वी हेभ टु डेमोन्स्ट्रेट द एथेरोस्क्लेरोटिक न्यारोइङ अफ द क्यारोटिड आर्ट्री। अर्को चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि उसमा प्लाक चाहिँ किन बन्यो होला त? प्रोबेबली ड्यु टु डिरेन्ज लिपिड प्रोफाइल। त्यसै कारणले चाहिँ हाम्रो उहाँको रिपिड प्रोफाइल पनि गर्नुपर्छ। ठिक छ। अनि अर्को कुरा चाहिँ इट इज भेरी इम्पोर्टेन्ट इन साउथ इस्ट एसियन पपुलेसन टु चेक अबाउट होमोसिस्टिन लेभल्स किनभने हाम्रो पपुलेसनहरूमा चाहिँ होमोसिस्टिनको लेभल हाई हुन्छ एन्ड होमोसिस्टिन विल अल्सो इन्ड्युस थ्रम्बोसिस इन द भेसल्स। सो एउटा पेसेन्ट सिम्टम्सहरू लिएर आउनुभयो 60 इयर्सको पेसेन्ट छ, उहाँलाई चाहिँ डायबिटिज पनि छ अनि उहाँलाई चाहिँ फोकल न्युरोलोजिकल डेफिसिट जस्तै एमसिए स्ट्रोकको छ भने फर इक्जाम्पल उहाँलाई चाहिँ के हुन्छ भने स्लरिङ अफ
स्पिच भइरहेको मतलब बोल्न अप्ठ्यारो भइरहेछ, देयर क्यान बी ग्लोबल एफेजिया, सँगसँगै आर्मको विकनेस भइरहेछ, सँगसँगै देयर इज डेभिएसन अफ आई टुवार्ड्स द साइट अफ द लिजन होइन भइरहेछ भनेपछि यो सबैले के हो एमसिएतिर स्ट्रोक भएको छ भनेर बुझिन्छ क्या। अनि यो तर के हुन्छ हस्पिटल ल्याउँदैसम्मै उहाँको सिम्टम्सहरू ग्रेजुअली इम्प्रुभ भइरहेछ। सिम्टम्सहरू इम्प्रुभ भएको कति ड्युरेसन त्यो पनि हामीले थाहा हुनुपर्छ, सो द्याट वी क्यान स्ट्राटिफाई द रिस्क अफ द पर्सन है, ठिक छ। त्यसपछि हामी कहाँ आइसकेपछि विदिन 20 मिनट्स हामीले सिटी स्क्यान गरिसक्नुपर्छ एन्ड विदिन 45 मिनट्स वी हेभ टु इन्टरप्रेट द रिजल्ट्स, ठिक छ। अर्को कुरा चाहिँ इन्भेस्टिगेसनको लागि हामीले के गर्न सक्छौँ टु फाइन्ड आउट द इटियोलोजी, वी क्यान डु वी क्यान डु इसिजी, वी क्यान डु इकोकार्डियोग्राफी, वी क्यान डु क्यारोटिड आर्टरी डपलर, वी क्यान डु रिपिड प्रोफाइल, वी क्यान डु होमोसिस्टिन लेभल्स। यो बाहेक अनगिन्ती इन्भेस्टिगेसनहरू गर्न मिल्छ, तर दिज आर द कमन इन्भेस्टिगेसन द्याट क्यान बी डन टु रुल आउट द इटियोलोजी चाहिँ। अरू इन्भेस्टिगेसनहरूमा के गर्ने भन्दाखेरि वी क्यान चेक फर प्रोटिन सी, प्रोटिन एस, एन्टिथ्रोम्बिन 3हरूको लेभल चेक गर्न मिल्छ। वी क्यान अल्सो चेक फर द लेभल्स अफ प्लेटलेट बाई कम्प्लिट ब्लड काउन्ट होइन योहरू गर्न मिल्छ। यिनीहरू गरेर चाहिँ वी क्यान अल्सो फाइन्ड आउट द इटियोलोजिजहरू, ठिक छ। अब उहाँलाई चाहिँ हामीले ल ट्रान्जिएन्ट इस्केमिक एट्याक हो, हजुरलाई स्ट्रोक भइसकेको छैन। किन स्ट्रोक छैन किनभने हजुरको सिम्टम्सहरू दे वेयर इम्प्रुभिङ विदिन अ पिरियड अफ 1 आवर, अनि 24 घन्टाभित्र त हजुर एब्सोल्युटली नर्मल भइसक्नु भएको रहेछ। अनि अर्को कुरा चाहिँ हजुरको हामीले सिटी गर्दाखेरि केही पनि इस्किमिया देखेनौँ, कुनै पनि ठाउँमा हेमोरेज पनि देखेनौँ, सो हजुर चाहिँ प्रोभाब्ली टिआइए हो। हजुरको एबिसिडी2 स्कोर गरौँ, हजुरलाई 80% रिस्क अफ स्ट्रोक छ भनेर यतिसम्म गरिसक्नुपर्छ। त्यसपछि चाहिँ हामीले टिआइएको पेसेन्टलाई यत्तिकै छोड्नु भएन, वी हेभ टु ट्रिट द पेसेन्ट है। किनभने यिनीहरू यो पेसेन्टहरूमा पनि के भएको थियो भन्दाखेरि उनीहरूको ब्लड भेसलमा देयर ह्याड बिन अन अक्लुजन के, यो अक्लुजन क्यान बी ड्यू टु थ्रोम्बोसिस और इट क्यान बी ड्यू टु इम्बोलिजम, ठिक छ। अब त्यसै कारणले ट्रिटमेन्ट चाहिँ हामीले के गर्छौँ भन्दा वी हेभ टु गिभ डुअल एन्टिप्लेटलेट थेरापी है, ठिक छ। अब युजुअली हामीले जर्नलहरू पढ्यौँ भने होइन, अनि स्पेसली हाम्रो ह्यारिसनमा पनि के छ भन्दाखेरि डुअल एन्टिप्लेटलेट थेरापी भन्दा पनि क्लोपिड्रोगेलको मात्रै एउटा मात्र एन्टिप्लेटलेट ड्रग दिँदा इफिकेसी राम्रै हुन्छ भनेर भन्छ क्या। बट हामीले केडी त्रिपाठी जस्तो एसियन बुकहरू पढ्यो भने चाहिँ त्यसमा के छ भन्दाखेरि इन एसियन पपुलेसन वाट वी हेभ फाउन्ड द्याट CYP2 C19 जिनको पोलिमर्फिजमहरू भेटिएको छ क्या। एन्ड वी नो द्याट क्लोपिड्रोगेल टु बी एक्टिभेसन हुनलाई CYP2 C19 इन्जाइम हामीलाई चाहिन्छ। इनकेस एसियन पपुलेसनमा हामीले क्लोपिड्रोगेल दियौँ अनि त्यो क्लोपिड्रोगेल चाहिँ हाम्रो जेनेटिक पोलिमर्फिजम कारण एक्टिभेटै भएन भने त्यो ड्रगको मेकानिजम एक्सनै हुन पाउँदैन। त्यसै कारण देयर माइट बी पुवर रेस्पोन्स टु क्लोपिड्रोगेल। त्यसै कारण इन एसियन पपुलेसन वाट वी प्रिफर इज वी प्रिफर गिभिङ एस्पिरिन अलङ विथ क्लोपिड्रोगेल। इनिसियल डोज चाहिँ हामी 300 mg दिन्छौँ, वेरस क्लोपिड्रोगेलको 300 mg क्लोपिड्रोगेलको पनि दिन्छौँ। एस्पिरिनले के गर्छ भन्दाखेरि थ्रोम्बोक्सिन A2 को सिन्थेसिसलाई इनिबिट गर्छ, वेरस क्लोपिड्रोगेलले P2Y12 रिसेप्टर्सहरूलाई इन द प्लेटलेटलाई ब्लक गर्छ है। दुइटैको डिफ्रेन्ट मेकानिजम एक्सन छ। अन द नेक्स्ट डे हामीले यो डोजलाई टेपर गरेर एस्पिरिन चाहिँ 75 mg दिने अनि क्लोपिड्रोगेलको पनि 75 mg जति दिनुपर्छ। यति दियो भने के हुन्छ वी आर प्रिभेन्टिङ द फर्मेसन अफ न्यू थ्रोम्बस एन्ड वी आर प्रिभेन्टिङ द रिस्क अफ द पर्सन टु डेभलप इन्टु स्ट्रोक, ठिक छ। अब के छ इन केस लिपिड प्रोफाइल एकदमै नराम्रो छ अथवा इट हेज बिन ड्यू टु थ्रोम्बस भनेपछि वी हेभ टु गिभ एटोर्बास्ट्याटिन। एटोर्बास्ट्याटिनले के गर्छ भने उसले प्लाकलाई स्टेबिलाइज पनि गरिदिन्छ। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि उसले फेरि नयाँ थ्रोम्बसहरू क्रिएट गर्न दिँदैन। सो एउटा त्यो हुन्छ। इफ द पर्सनहरूमा इन केस अफ एसियन पपुलेसन होमोसिस्टिन्युरियाहरू एकदम सब हाइपर होमोसिस्टेमिया छ भनेपछि वी हेभ टु गिभ भिटामिन B6 B9 एज वेल एज भिटामिन B12 है। अर्को कुरा चाहिँ इफ द पर्सन ह्याज होइन क्लट, इन केस हामीले के गरेको थियौँ ट्रान्सथोरासिक इकोकार्डियोग्राफी गऱ्यौँ अनि इसिजी गऱ्यौँ होइन। सो प्रोभाब्ली यो पेसेन्टलाई एट्रियल फिब्रिलेसन छ, सँगसँगै ट्रान्सथोरासिक इकोकार्डियोग्राफी गर्दाखेरि क्लट पनि हामीले हेऱ्यौँ भनेपछि त्यो क्लटलाई डिजल्भ गर्नलाई हामीले एन्टिक्लटिङ एजेन्टहरू दिनुपर्छ, एन्टिकोएगुलेन्टहरू दिनुपर्छ। त्यसमा हामी नोबल ओरल एन्टिकोएगुलेन्ट जस्तो ड्रगहरू दिन्छौँ जसमा चाहिँ रिभारोक्साबेन पर्छ ओर वी क्यान अल्सो गिभ डाबिग्याट्रेन। सो रिभारोक्साबेन भनेको चाहिँ फ्याक्टर 10 इनिबिटर हो, वेरस डाबिग्याट्रेन इज अ थ्रोम्बिन इनिबिटर, ठिक छ। अब इन केस हामीले यो दियो भने इट विल रिड्युस द रिस्क अफ कार्डियो इम्बोलिजम हो। So in this way we have studied the treatment of TIA. So in this video we have discussed about the differences between TIA as well as stroke, how this patientहरूले कसरी प्रेजेन्ट गर्नुहुन्छ, दुईटैको क्लिनिकली कसरी हामीले डिफ्रेन्सिएट गर्छ त्यो पनि हामीले यसमा जान्यौँ। वी हेभ डिस्कस्ड अबाउट द रिस्क स्ट्राटिफिकेसन बाई ABCD2 स्कोर, अनि अर्को चाहिँ हामीले के इन्भेस्टिगेसनहरू गर्ने त पेसेन्टमा भनेर त्यसको बारेमा पढ्यौँ। एन्ड वी हेभ अल्सो डिस्कस अबाउट द ट्रिटमेन्ट मोडालिटी इन पेसेन्ट विथ ट्रान्जिएन्ट इस्केमिक एट्याक। द नेक्स्ट भिडियो विल बी डिस्कसिङ अन द कजेस अफ स्ट्रोक अनि विल अल्सो डिस्कस अबाउट द ट्रिटमेन्ट मोडालिटी इन स्ट्रोक। थ्याङ्क यू भेरी मच।